नमस्कार दर्शक श्रोता र खास गरी युट्युबर साथीहरू, तपाईले आफ्नो युट्युब च्यानलको URL अथवा लिंकलाई सर्टकट रूपमा कस्टमाइज गर्नु भएको छैन भने त्यो गर्नु आवश्यक छ र त्यो आफ्नो युट्युब च्यानलको URL लाई कसरी कस्टमाइज गर्ने त्यस सम्बन्धी जानकारी दिने उद्देश्यले यो भिडियो तपाईहरुमा लिएर आएको छु। आशा छ तपाईलाई यो भिडियो काम लाग्नेछ। म आफ्नो युट्युब च्यानलमा प्रवेश गर्छु र तपाईलाई युट्युब च्यानलको URL लाई कसरी कस्टमाइज गर्ने त्यसको बारेमा जानकारी दिन्छु। त्यसका लागि तपाईले युट्युब ओपन गर्नु होला। युट्युब ओपन गरिसकेपछि दायाँपट्टि यहाँनिर जुन तपाईको युट्युब च्यानलको लोगो हुन्छ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाई यहाँनिर युअर च्यानल जुन छ यसमा क्लिक गर्नु होला। युअर च्यानलमा क्लिक गरिसकेपछि तपाईको युट्युब च्यानल ओपन हुनेछ र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो लामो च्यानलको नाम छ। यसलाई तपाईले कस्टमाइज गर्नु जरुरी हुन्छ। यति धेरै लामो यो URL आवश्यक छैन। तपाईले अरूलाई सब्स्क्राइबका लागि पठाउनका लागि पनि तपाईले आफ्नो यहाँनिर यो URL लाई कस्टमाइज गरेर आफ्नो नाम राख्नुपर्ने अथवा आफ्नो च्यानलको नाम राख्नु उपयुक्त हुन्छ। अन्तिममा त्यो कसरी राख्ने त्यस सम्बन्धमा अब हामी चर्चा गरौँ। अब यहाँनिर जुन कस्टमाइजको यहाँनिर अप्सन छ, कस्टमाइज च्यानलमा जानु होला। अब यो पेज खुलिसकेपछि तपाईले यहाँनिर जुन बेसिक इन्फो भन्ने छ बेसिक इन्फोमा जानु होला। बेसिक इन्फोमा गइसकेपछि यहाँबाट तलपट्टि यो URL जुन छ, अहिले यति धेरै लामो URL छ। यो URL कसको भन्ने तपाईलाई आफैलाई पनि त्यो थाहा हुँदैन। तपाईले भित्र प्रवेश गरिसकेपछि आफ्नो च्यानलमा हेरेपछि मात्रै थाहा हुन्छ, ठ्याक्कै याद हुँदैन कसको URL हो भन्ने। तर तपाईले कसैलाई पठाउनु पर्यो भने यसलाई कस्टमाइज गर्नु पर्यो आफू अनुकूल भने त्यो कस्टमाइज गर्नका लागि यहाँनिर जुन सेट अ कस्टम URL भन्ने छ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्ने बित्तिकै यस्तो खालको URL दिनेछ। यसले युट्युबले आफैले एउटा तपाईलाई URL रेकमेन्ड गर्नेछ, किनभने तपाईको युट्युब च्यानलको URL को पछाडिपट्टि तपाईको च्यानलको नाम राखेर यसरी तपाईलाई सुझाव पनि दिनेछ यो राख्नुहुन्छ कि भनेर। अथवा तपाईले अर्को राख्न चाहनुहुन्छ भने यहाँनिर तल्लोमा यहाँनिर ब्ल्याक टिक यहाँनिर लगाउनु होला। तल्लोमा टिक लगाएर अब यहाँनिर तपाईले लेटर पनि लेख्न सक्नुहुन्छ अथवा अल्फाबेट अथवा नम्बर जे पनि राख्न सक्नुहुन्छ। आफ्नो अनुकूलता अनुसार तपाईले यसलाई चेन्ज गर्न सक्नुहुन्छ। तर खासमा तपाईले आफ्नो च्यानलको नाम पछाडिपट्टि राख्नुभयो भने त्यो नै बेटर हुन्छ। त्यही भएर म यसलाई नै चुज गर्छु। यति गरिसकेपछि अब माथिपट्टि जुन यो पब्लिशको ट्याब छ यसमा तपाईले क्लिक गरेर यसलाई पब्लिश गर्नु होला। यसरी क्लिक गर्ने बित्तिकै यो बक्स खुल्नेछ। के तपाईँ साँच्चीकै आफ्नो युट्युब च्यानलको URL लाई परिवर्तन गर्न चाहनुहुन्छ, हेरफेर गर्न चाहनुहुन्छ भनेको छ। त्यसपछि यहाँनिर जुन कन्फर्म छ त्यसमा क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि तपाईको URL चेन्ज भइसकेको हुनेछ। अब URL परिवर्तन भयो कि भएन एकपटक हेरौँ। फेरि कस्टमाइजमै गएर यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ यो भाग आफ्नो च्यानलको नाम पछाडिपट्टि आइसकेको हुनेछ। तपाईले आफ्नो युट्युब च्यानलको माथिपट्टि जुन यो URL हुन्छ यसमा तपाईले हेर्न सक्नुहुन्छ। यसलाई कपी गरेर अर्को ट्याबमा सर्च गर्दाखेरि ठ्याक्कै च्यानल ओपन हुनेछ। यसरी यो च्यानल ओपन भइसकेको छ। यसरी तपाईले आफ्नो युट्युब च्यानलको URL लाई अथवा लिंकलाई कस्टमाइज गर्न सक्नुहुन्छ। भिडियो सामग्री कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनु होला। आगामी दिनमा नयाँ भिडियोको साथ फेरि उपस्थित हुने छु। यदि टेक सोलुसन युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला र सँगै रहेको बेल बटनमा पनि प्रेस गर्नु होला। आगामी दिनमा नयाँ भिडियो अपलोड हुने बित्तिकै तपाईले नोटिफिकेसन प्राप्त गर्नुहुनेछ।